Oh my god guys, आलु नै आलु गाइस, के छ आलुको हत्या गर्न गइरहेको छु आज गाइस म। यस्तो खतरनाक खुनखार हो नि हैन। यो फरुवालाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीहरु मिलेर यो फरुवालाई खोजी गरिरहेको छ गाइस। किन भन्ने यो फरुवाले यति धेरै हत्या गरे नि, यति धेरै हत्या गरेको छ, एकदम खुनखार फरुवा हो। हेलो गाइस, गुड मर्निङ। है गुड मर्निङ कहाँ हुँदाखेरि चाहिँ गाइस, गुड मर्निङ फ्रम चितवन है, दायाँ हैन। र चितवन भन्दा पनि मैले ठ्याक्कै खाँदा मैले ठ्याक्कै गाइस गुड मर्निङ फ्रम बारी भन्नु चाहिँ जस्तो लाग्छ हैन। एन्ड किनकि म यस्तो फाल्टु मान्छे हैन गाइस हैन, आज कतै भ्लग बनाउनु गएन। सो द्याट मसँग चाहिँ के छ भनेदेखि चाहिँ आज म बारीमा आलु खान गएको छु। आलु मिन्स गाइस यत्रो हुन्छ हैन, डल्लो डल्लो गोलो गोलो हैन, कुनै लाम्चो लाम्चो हुन्छ, कुनै च्याप्टो हुन्छ नि गाइस। दिस इज कल्ड आलु है, आलुको परिभाषा त्यो हो हैन। र म त्यो आलु खान गइरहेको छु। तपाईँले यदि आलु देख्नु भएको छैन गाइजहरू, म आज आलु देखाउँछु गाइज हैन। आलु म मेरै हातले ट्याक गरेर चाहिँ बारीमा खनेर हैन, एन्ड त्यसलाई चाहिँ यो निकालेर हैन ट्याक गाइजलाई म चाहिँ आलु देखाउँछु आज हैन। आलु कस्तो हुन्छ, दिस इज अर्ग्यानिक आलु गाइजहरू होइन। सो द्याट एन्ड के छ भन्दाखेरि के छ यो ट्याक ट्याक बाज यार आजले त प्याट प्याट आवाज आउँछ, यता आवाज आउँछ यार, यसरी आवाज आउँछ, प्याटोट आवाज आइरहेको छ गाइस है। हेर्नु त कस्तो है आमा छ्या, यस्तो यो दारी काटिसकेपछि आमा कसैले झ्याममा गाला भनेर ब्ल्याटै पड्किने रहेछ। अब उहाँको गाइस लास्ट यार। अनि के छ दारी कस्तो कस्तो फिल भइरहेको छ आज, आफ्नै अनुहार पनि नदेखा जस्तो गाइस होइन। र यो पछाडिको जुन चाहिँ देखिरहनु भएको छ, दिस इज माई बारी गाइस होइन। दिस इज द अर्ग्यानिक बारी एन्ड दिस इज उमरिङ ह्युज अर्ग्यानिक आलु एन्ड मेनी मोर गाइज। अनि के छ अब हामी बाहिरतिर जाने त होइन, बाहिरतिर जाऊँ ल, बाहिरतिर गएर तपाईँसँग कुरा गर्छु। अनि अरू कुरा भन्छु गाइज होइन। गाइज जय किसान। अहिले म चाहिँ कहाँ छ भनेदेखि बारीमा गइरहेको छु होइन। एन्ड फाइनली म बारीमा आइपुगेँ। र एन्ड दिस इज माई कोदालो गाइस होइन। एन्ड एनदर ल्याङ्ग्वेज दिस इज कल्ड फरुवा। के छ भनेदेखि यो फरुवा यस्तो खतरनाक छ नि होइन, यो खुनखार फरुवा गाइज, यो खुनखार होइन। हेर्नु कत्रो छ कि यसको आमा गाइज है, यत्रो के बढी मान होइन। बिड हेर्ने गाइज, बिड गाइजलाई म बिड देखाउँछु यसको, या बिड हेर्नु गाइज, बिड हो कत्रो है, बिड पनि भयो है, डर लाग्छ गाइज है मलाई त। यत्रो बढी मानको फरुवा लिएर गाइज होइन, म यस्तो सानो मान्छे दारी नभएको कसरी म काम गर्न सक्छु गाइज। र तै पनि आज म चाहिँ काम गर्ने जमर्को राख्दैछु होइन। एन्ड यो मैले अघि जोड्दै थिएँ होइन, ठ्याक्कै कुरा कता पुग्यो होइन। यस्तो खतरनाक खुनखार हो नि होइन। यो फरुवालाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीहरू मिलेर यो फरुवालाई खोजी गरिरहेको छ गाइज। किन भन्ने यो फरुवाले यति धेरै हत्या गरे नि, यति धेरै हत्या गरेको छ, एकदम खुनखार फरुवा हो होइन। यति धेरै हत्या गरेको छ नि, यसले के काटेन, यसले माटो काट्यो, कति झारो काट्यो, कति मुला काट्यो, कति आलु काट्यो। अब यसले आलु फेरि काट्न गइरहेको छ। यो हत्यारा हो, यो हत्यारा होइन। त्यो भएको कारण गाइज एकदम डेन्जरस यो फरुवा हो होइन। मलाई पनि डर लागिरहेको छ यसलाई अचानक हेर्दाखेरि। हेर्नु कस्तो सातो उड्ने खालको छ कि, हेर्नु यसले झ्यामै घाँटीमा होइन। ओ माई गॉड, म त सकिनँ होइन यसको मुड चल्यो भने। सो द्याट एकदम डर लागिरहेको छ गाइज होइन। यो फरुवा कसरी चलाउने भने जस्तो लागिरहेको छ होइन। र तर पनि म चाहिँ एकदम चाहिँ यो यसलाई सेफली चलाउने प्रयास गर्छु होइन। र गाइज कसैलाई नभन्नु है, नेपाल पुलिसलाई नभन्नु यो फरुवा यहाँ छ भनेर है गाइज। फेरि यसलाई समातेर लान्छ अनि म आलु कहाँले केले खन्ने है गाइज। ल अब म बाहिर जान्छु, दिस इज फरुवा गाइज होइन। एन्ड म जाँदैछु अब ठ्याक्कै यो आलुको हत्या गर्न गइरहेको छु आज गाइज म होइन। र ढ्याङ्ग म लिएर होइन यसलाई यसरी हान्छु गाइज। ओ माई गॉड गाइज, आलु नै आलु गाइज, के छ यो काँडा पनि निस्क्यो। ओ नो गाइज, वाउ अमेजिङ गाइज आलु निस्क्यो गाइज। एन्ड आलुको फेरि हत्या गऱ्यो यार यसले, आज कोदालले हत्या गऱ्यो गाइज होइन। दिस आलु एन्ड कहाँ गयो त यार। वाउ गाइज, दिस इज आलु गाइज, कत्रो आलु गाइज होइन। एन्ड यो आलु यस्तो अर्ग्यानिक छ नि गाइज होइन। यो खाएपछि मान्छेले केही खानै पर्दैन गाइज होइन, केही खानै पर्दैन। कता गयो यार त्यो होइन, केही खानै पर्दैन गाइज। यस्तो हाई प्रोटिनयुक्त यो के अरे कार्बोहाइड्रेट एन्ड प्रोटिन भएको चाहिँ यो आलु होइन। एकदम शुद्ध आलु गाइज, शुद्ध अर्ग्यानिक आलु। एन्ड होइन
एन्ड गएर चाहिँ म फेरि अझै हान्दैछु होइन यो कहाँबाट के निस्किन्छ अब यहाँ हेरौँ आलु खजाना निस्किन्छ अब निस्किएन गाइस निस्किनु यता हानौँ है यहाँबाट निस्किन्छ यहाँ निस्किन गाइस आलु हरायो गाइस डरायो आलु डरायो एन्ड अब म यतातिर हान्छु गाइस कतातिर हो मेसो छैन ओ भाइ गॉड निस्कियो गाइस अगेन ओ नो गुच्चा जस्तो आलु गाइस दिस इज टाइप अफ गुच्चा एन्ड दिस इज एनदर आलु होइन यो चाहिँ के भन्दाखेरि गाइस यो भनेको अन्डे आलु हो गाइस होइन एन्ड यो भनेको चाहिँ लाम्चे आलु हो होइन दिस टाइप्स अफ आलु होइन अनि त्यसपछि फेरि अब म यहाँ हाल्छु गाइस होइन खै त अनि कहाँ निस्किन्छ यार यो आलु अचम्म लागिरहेको छ मलाई यसरी हान्यो गाइस निस्किएन आइज निस्किएन आलु हरायो आलु नो गाइस लास्ट फाइनली म चाहिँ अहिले चाहिँ थाकिसकेको अवस्था छ है यस्तो आलु निकाल्दा होइन निस्क्यो वाउ गाइस कति धेरै आलु होइन यो चाहिँ अलिकति केयर भएन गाइज होइन आलुको किनकि म भ्लग बनाउनमा धेरै व्यस्त भयो नि त अनि सो द्याट यो के छ भन्दाखेरि अलिक केयर नभएको कारणले गर्दा आलुको चाहिँ खासै अलिकति साइज भएन क्या नत्र यो सुन्तला जत्रो आलु हुन्थ्यो गाइज स्याउ जत्रो होइन पहिलादेखि त हामी कन्फ्युज हुन्थ्यौँ पहिला आलु निकाल्दाखेरि खन्दाखेरि होइन यो आलु हो कि स्याउ हो भनेर होइन त्यस्तो डेन्जर आलु निस्किन्छ गाइज होइन एन्ड कहाँबाट आलु निस्क्यो आलु चाहिँ त्यस्तो छ गाइज होइन अवस्था त्यसले गर्दाखेरि यो चाहिँ अलिकति त्यस्तो भएको अहिले एन्ड गाइज म अन्तिममा देखाउँछु कति आलु निस्किन्छ भनेर गाइज होइन अन्तिममा देखाउँछु यत्रो थुप्रो लगाएर देखाउँछु गाइजहरूलाई सियो गाइस के अरे फाइनली चाहिँ के छ भनेदेखि मैले चाहिँ त्यो आलु चाहिँ के भने पुरै खनेर भइसक्यो गाइस होइन यो मान्छे मेरो पछाडि पुरै खनेको देखिरहेको छ नि होइन मैले त चस्मा लगाएको चाहिँ देखिरहेको छैन होइन तपाईँले देखिरहेको छ होला गाइस पक्कै पनि होइन एन्ड मैले फाइनली चाहिँ आलु सब खनेर भ्याएँ गाइस सब खनेर भइसकेँ होइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ यत्रो गाइस है यत्रो बढे मानको बारी गाइस होइन एक्लै हानिदिएको होइन एक्लै हानिदिएको सरर हानिदिएको आलु त भरर निस्किएको छ गाइज होइन एन्ड लास्ट दुःख भयो गाइज होइन यु क्यान सी मेरो हातमा है कता गयो यार यहाँ हातमा फोरा पनि उठ्यो यार यो है फोरा पनि उठ्यो गाइज एमेजिङ यार ला है अब यो के गर्ने होला है हात रातो भयो आमा चक्लेटी मान्छे हात रातो लौजा सकिएन अनि गाइज हात एकदम दुखिरहेछ गाइज होइन एकदम खतरनाक तरिकाले दुखिरहेछ एन्ड अब के गर्ने यार यसलाई होइन हातमा पुरा यस्तो के यार डेन्जरस तरिकाले होइन यु क्यान सी है कस्तो खतरनाक यहाँ त प्रसिद्ध यार पुरा घाउ जस्तो भएको छ गाइज यस्तो के गर्ने होला है यसलाई यस्तो दुखिरहेछ नि होइन यो पुरै यो हात चलाउनु मिलिरहेको छैन गाइज होइन एन्ड यो आफ्टर लङ टाइम यस्तो भयो यार यो खासै बाहिरतिर खासै धेरै काम गरिएन भ्लग बनाउँदै हिँड्यो होइन सो द्याट यो चाहिँ के छ भने मेरो हात चाहिँ यस्तो भयो गाइज होइन लास्ट तनाव भइरहेछ कसरी भात खाने होला है अब हातले कसरी काम गर्ने होला अब यस्तो गर्दाखेरि पनि दुखिरहेछ होइन यस्तो गर्दा पनि दुखिरहेछ यस्तो गर्दा पनि दुखिरहेछ होइन लास्ट तनाव गाइज होइन एन्ड फाइनली गाइज आलु त यत्रो डङ्गुर के गाइज होइन एक ट्रक धन्न निस्किन लागेको थियो गाइज होइन अलिकति मात्र निस्क्यो सो द्याट चाहिँ के छ भनेदेखि म आलु देखाउँछु गाइजहरूलाई आलु कति निस्क्यो भनेर दिस इज मेरो आलु होइन यहाँ कति हो कि बोरा भरि नै छ कि होइन बोरा भरि नै आलु छ गाइज आलु नै आलु ओ माई गड यति बारी धेरै आलु ल कस्तो आलु चाहियो गाईलाई यस्तो चाहियो त्यस्तो चाहियो कस्तो चाहियो हेर्नु मैले निकाले आलु गाइज होइन मेरो आफ्नै आलु हो गाइजहरूलाई आलु चाहियो भने प्लिज कमेन्ट गर्नुहोस् होइन म आलु ड्याङ पठाइदिन्छु गाइज एन्ड पुरै होला कमसँग कति भन्यो 20-25 किलो जति आलु निस्क्यो होला गाइज होइन
एन्ड कस्तो भयो भन्दाखेरि कति लाग्यो यार बिहान नै कति बजीदेखि खनेको अनि अहिले बेलुकामा भ्याउनु लाग्यो गाइज होइन गरेर गर्दाखेरि ठिकै हो नन स्टप हान्यो गाइज नन स्टप हान्यो गाइज होइन एन्ड सो द्याट मेरो हात त्यस्तो भयो नि त नजरदेखि हात त्यस्तो हुन्थेन होइन यु क्यान सी होइन हात त्यस्तो हुँदै हुन्थेन आमा यस्तो दुख्दा छान्दाखेरि होइन यस्तो धुइरहेको छ तपाईँहरूलाई फोरा आएको छन् गाइजहरूलाई कहाँ आउने भनेको यस्तो अनि गाइजहरू चाहिँ अनि पुरै अनि अफिसमा काम गर्ने होला गाइजहरू भ्लग बनाउने होला अनि कहाँबाट अनि चाहिँ गाइजहरूको हातमा यस्तो फोरा उठ्छ नि दिमागमा मात्र उठ्छ होला होइन कहिलेकाहीँ अब भ्यूहरू आएन या लाइकहरू आइदिएन भने त्यति बेला दिमागमा उठ्छ होला गाइजहरूको मेरो लास्ट गाइज यार ओ माई गड के गर्ने होला है यसलाई त अब औषधि के लगाउने होला यसमा गाइजहरूले पनि भनिदिनु पऱ्यो एन्ड आलु त यस्तो के म यस्तो खने होइन अनि खन्दाखेरि चाहिँ ज्याममा आलु निस्किने कि ज्याममा होइन अनि म के गर्ने गाइज होइन म त अनि अचम्मै के होइन अब लाइफमा फर्स्ट टाइम आलु देखाएँ मैले त्यसरी होइन एन्ड सो द्याट एकदम अचम्मित र एकदम के यो कस्तो भन्दाखेरि यो ज्यान गल्या जस्तो टाइपको होइन सायद भोक लागेर होला खाजा खानलाई भनिरह होला मागिरह होला पानी मागिरह होला एकदम यो लिभर सुक्या जस्तो टाइपको ढाँडो दुख्या टाइपको होइन अनि यो मसल हुन्छ नि गाइज यो मेरो यो चेस्टको मसल हेर्नु न हिजो अलिकति सुरुमा भ्लग बनाउँदाखेरि कस्तो फुक्या जस्तो थियो होइन यो अहिले कस्तो टाइट होइन भएको छ नि आलु खनेर गाइज आलु खनेर हेर्नु यहाँ मेरो आर्म्स पनि अलिकति चाहिँ टाइट जस्तो टाइपको भएको छ कि अलिकति एकदम भित्र यो बाहिर त देखिँदैन होइन जिम गरेर गएपछि यसो बाहिर निस्किन्छ होइन तर एकदम भित्र मसल हुन्छ नि मसल यस्तो कोदालो हान्नु यस्तो हाने फरुवा होइन अनि हान्दाखेरि अनि यस्तो मसल बन्यो नि मेरो होइन म के भनौँ कि गाइजहरूलाई होइन खास चाहिँ अब के भनौँ एकदमै के यो भित्रको एकदम यो चाहिँ अब किसानलाई मात्र फिल हुन्छ कि कुरा यो बाहिर थाहा हुँदैन अरूलाई होइन फिलिङ हो यार फिलिङ किसानको फिलिङ हो होइन यो कसैलाई थाहा हुँदैन एन्ड सो द्याट यो फेरि कहाँ ट्र्याक्टर आयो फेरि अनि त्यसपछि कस्तो छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ छ नि यो थाई छ नि थाईको मासु त यस्तो टाइट भयो जस्तो फिल भइरहेको छ नि होइन यस्तो टाइट के मेरो चाहिँ लाग्छ मैले यो नन स्टप 1 महिना चाहिँ बारी खन्ने भन्दै त्यसै 6 प्याक निस्किन्छ जस्तो लाग्छ पेट नै घट्या जस्तो त देखिरहेको छ यार हेर्नु त बारी गएर त्यो आलु खनेपछि पेट पनि छैन त पेट त यार हिजो अलिकति ठुलो थियो यत्रो थियो है आज यत्रो भयो ए आलुको आमा आलुले त धेरै काम गरेछ गाइज फाइनली मैले चाहिँ आलु खनिसकेँ होइन र एकदम मलाई दुःख भन्दा पनि एकदम यो उस फिल भइरहेछ एकदम चाहिँ यो कस्तो भन्दाखेरि चाहिँ एकदम पेनिक जस्तो टाइपको एउटा फिल भइरहेछ होइन बिकज अफ केले गर्दाखेरि भन्दाखेरि यो चाहिँ यो धेरै पछि चाहिँ कोदालो चलायो होइन सो द्याट हात फोरा पनि उठेको छ होइन देखिहाल्नु भयो होइन हात फोरा उठेको एन्ड सो द्याट कता गयो हात फोरा पनि उठिरहेको छ गाइज एन्ड त्यसपछि गएर एकदम उस भइरहेको छ मलाई त्यही भएर अब म एकछिन नुहाउँछु गाइज एन्ड एकछिन सुत्छु एन्ड सी यु इन नेक्स्ट भिडियो गाइज र आजको मेरो आलु कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नुहोस् गाइज थ्याङ्क यू